यति बेला यो कास्की जिल्ला भलिबल सङ्घको परिसर जहाँ नौराष्ट्रिय खेलकुदको भलिबल खेल सञ्चालन पनि हुने गर्छ यस परिसरभित्र टिपटप हेल्प नेपालका कप्तान अमृत केसी तथा म टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबका महासचिव अरुण श्रेष्ठसँग पनि जोडिन पाएको छु यहाँलाई हार्दिक स्वागत छ दुवैजनालाई धन्यवाद यो प्रशिक्षण हेरिरहँदै गर्दाखेरिमा चाहिँ कस्तो अनुभव हुँदैछ दाइले यस्तो छ अब अलिकति अहिले बर्खा नभए पनि यो भनौँ न मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि जतिजना हामीले सोच्यौँ होइन बाहिरबाट बुझ्दा सबै कुराहरू हेर्दाखेरि अलिकति हाम्रा खेलाडी भाइहरूले विशेष गरी गण्डकी प्रदेशको चाहिँ खेलाडी भाइहरूले चाहिँ सोचे अनुरूपले पर्याप्त ट्रेनिङ गर्न नपाएको जस्तो अनुभूति मलाई व्यक्तिगत रूपमा त्यो भइरहेछ त्यो सँगसँगै अब हामी नेपालीहरूको चाहिँ महान चाड होइन बडा दसैँ पनि भर्खर सकिएको र अब त्यो पर्वलाई मनाउनको लागि चाहिँ हाम्रो देश विदेश भनौँ संसारभर छरिएर रहेका नेपालीहरू पनि त्यो पर्वलाई विशेष रूपमा मनाउनको लागि आउने कारणले गर्दा पक्कै पनि देशभित्र रहेकाहरूलाई चाहिँ अब हाम्रो गण्डकी प्रदेश भलिबल सङ्घले पनि बिदाई गरेर एउटा दसैँ जस्तो चाड चाहिँ मनाउनको लागि अब त्यो खालको छुटको व्यवस्था दिनु स्वाभाविकै थियो होइन त्यो कारणले गर्दाखेरि पनि अलिकति निरन्तर ट्रेनिङहरू गर्न नपाएको हो कि झन् भन्ने चाहिँ एउटा अनुभूति भएको छ र मलाई एउटा खड्केको कुरो चाहिँ के भन्दाखेरि पछिल्लो समय चाहिँ गण्डकी प्रदेशले जुन किसिमको चाहिँ एउटा उर्वर भूमिको रूपमा एउटा इतिहास छ गण्डकी प्रदेशको होइन विशेष गरी पहिलाको चाहिँ भनौँ पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घको अब महिलाको खेलाडीहरू भनौँ पुरुषका खेलाडीहरू भनौँ एउटा जुन हिसाबले चाहिँ उत्पादन गरेको थियो यसमा चाहिँ मलाई अलिकति दुःख लागेको कुरो चाहिँ के भन्दाखेरि एउटा देशको राष्ट्रिय खेल पनि भयो र चाहिँ यो खेलाडीहरू उत्पादन गर्ने हकमा चाहिँ गण्डकी प्रदेशको चाहिँ एउटा वर्चस्व चाहिँ पहिलादेखि नै कायम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा पूर्वाधारको हिसाबले चाहिँ होइन हुन त यस्तो खालको पूर्वाधारहरू चाहिँ हाम्रो सातैवटा प्रदेशमा हुनु जरुरी छ केन्द्रमा पनि त्यति राम्रो पूर्वाधार छैन होइन एउटा हल छ त्यो पनि सबै खेलले चाहिँ उपयोग गरेको अवस्था छ बल्ल तल्ल चाहिँ एउटा यो बनाएको थियो एउटा हल पछाडिपट्टि जुन बनाएको छ त्यसमा पनि भलिबललाई ट्रेनिङ गर्न नमिल्ने टाइपको छ त्यो प्लेयरहरूले गर्दाखेरि भन्ने मैले बुझेको छु देखेको छु होइन त्यो कारणले गर्दाखेरि चाहिँ पोखरामा एउटा गण्डकी प्रदेशमा चाहिँ विशेष गरी चाहिँ इन्डोर भइदियो भने जसरी अहिले हाम्रा खेलाडीहरू लागिराख्नु भएको छ प्रशिक्षकहरू लागिराख्नु भएको छ खेल सम्बन्ध व्यक्तिहरू लागिराख्नु भएको छ होइन यो बाह्रै मासे के होइन बाह्रै महिना चाहिँ प्रशिक्षणको चाहिँ व्यवस्था भयो भने हाम्रो गण्डकी प्रदेश भलिबलले चाहिँ थप उचाइ हासिल गर्छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन त्यो कारणले गर्दा तयारीको हकमा चाहिँ जो अब मैले अघि नै भने अलिकति पानीले पनि एकदमै डिस्टर्ब गऱ्यो देशैभरि पानी पऱ्यो होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब इन्डोर हल थिएन यहाँ ट्रेनिङ चाहिँ पुरा गर्न पाएन र दसैँको कारणले गर्दाखेरि पनि तयारीमा अलिकति असर गरेको छ कि भन्ने खालको चाहिँ मैले बुझेको छु र हाम्रो रमेश केसी भाइ चाहिँ प्रशिक्षकसँग पनि हिजो अलिकति कोर्डिनेसन हुँदाखेरि राम्रो एउटा फर्ममा आइसकेको थियो हाम्रो प्लेयरहरू तर अलिकति दसैँको बिदामा छोड्दाखेरि र यो पानीले गर्दा मैले चाहिँ चाहे जस्तो सोचे जस्तो अझै मैले गर्नु सकिनँ भन्ने कुराहरू चाहिँ आएको छ खैर जे छ अब मैले बुझ्दाखेरि चाहिँ पछिल्लो समय अब एउटा विभागीयलाई होइन चुनौती दिने टिमको रूपमा चाहिँ एउटा गण्डकी प्रदेश चाहिँ खडा भएको छ मलाई विश्वास छ फेरि पनि चाहिँ गण्डकी प्रदेशका भाइहरूले चाहिँ अहिले नवौँ राष्ट्रिय उसमा चाहिँ एउटा उच्च प्रदर्शन गरेर राम्रो चाहिँ खेल प्रदर्शन गरेर चाहिँ उपाधि चुम्न सक्छ भन्नेमा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु जस्तो अर्को एकजना भलिबल जगतमा सम्भवतः उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला अमृत केसीलाई पनि स्वागत छ थ्याङ्क यू धन्यवाद तपाईँलाई सबैभन्दा पहिलो प्रश्न त अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले पहिलाभन्दा धेरै सुधार भएको छ खेल्न मिल्ने अवस्थामा आउनुभएको छ कि एकदम खेल्न मिल्ने अवस्थामा छ तर अहिले झट्टै नखेल्ने सोचमा अब अलि पछि स्वयं आफै पनि गण्डकी प्रदेशको हुनुहुन्छ यसरी गण्डकी प्रदेशको प्रशिक्षण हेर्दै गर्दाखेरिमा मनमा चाहिँ के बित्दो रहेछ अब खेलिरहेको टिम एउटै टिमबाट खेलिरहँदाखेरि अब यसरी प्र्याक्टिस गरेर आफू बाहिर बस्दा चाहिँ नमजा त लागिरहेछ र पनि टिमलाई देख्दाखेरि चाहिँ अब पहिलाको टिमभन्दा अहिलेको टिम चाहिँ धेरै राम्रो लाग्छ अब पहिला यस्तो प्र्याक्टिसहरू पाइएको थिएन अब हामी खेल्ने पनि पाएको थिएन अहिले चाहिँ धेरै प्र्याक्टिसको लागि चाहिँ टाइमहरू धेरै मिलेको छ अब गण्डकी प्रदेशबाट अब पहिलाभन्दा त टिम धेरै राम्रो छ अब हेरौँ अब खेलमा खेल हो भन्न सकिन्न अब कस्तो खेल्छन् अब एज अ अडियन्स एज अ प्लेयर यसपल्ट गण्डकी प्रदेशको नतिजा कस्तो आउँछ होला जस्तो तपाईँले अनुमान गर्नुभएको छ प्रदेशको नतिजा त अब लगभग उपाधिको दावेदारै हो अब विभागलाई चुनौती दिनु भनेको त सानोतिनो कुरा होइन अब दुई तिन पटक लगभग एकचोटि त अब विजेता बनेकै छ टाइगर कपमा अब त्यसपछिको पनि लामो चौरमा धेरै राम्रो प्रदर्शन गर्दै गरेको त्यही प्लेयरहरूलाई चान्स दिएको छ त्योभन्दा नि अब राम्रो प्लेयर एकजना प्लेयर नहुँदाखेरि चाहिँ अलिकति मनमा अब याम छेत्री नहुँदाखेरि चाहिँ मनमा चाहिँ अलिक खल्लो लागेको छ तर पनि टिम पहिलाको भन्दा त धेरै राम्रो छ अब ट्रेनिङ पनि पाएको हुनाले उपाधि चाहिँ जित्ने लगभग हामीलाई विश्वास छ कि जित्छ भन्ने
धेरै धन्यवाद महासचिव ज्यूलाई मैले एउटा प्रश्न गर्न चाहे टिपटप हेड नेपाल र गण्डकी प्रदेशको सम्बन्ध चाहिँ कस्तो छ हैन एकदमै विशेष गरी चाहिँ अब हाम्रो टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको चाहिँ जुन अध्यक्षजी हुनुहुन्छ उहाँ नै अब पश्चिमाञ्चलकै हुनुहुन्छ हैन गण्डकी प्रदेशकै हुनुहुन्छ हाम्रो चाहिँ स्याङ्जा जिल्लाको हुनुहुन्छ उहाँ एउटा युवा पनि हुनुहुन्छ एउटा एकदमै खेलप्रेमी हुनुहुन्छ म आफै स्वयं पनि गण्डकी प्रदेशी हो हाम्रो चाहिँ एउटा हामीले बुझेको चाहिँ गण्डकी प्रदेश र टिपटप हेल्प नेपाल भनेको चाहिँ हामी चाहिँ उही एक रथको दुई पाङ्रा भने जस्तै हामी चाहिँ एउटै हो जस्तो हामीलाई चाहिँ अनुभूति हुन्छ र हाम्रो त्यो किसिमको एउटा सर्कल आदरणीय दाईहरूसँग पनि त्यही किसिमको हाम्रो चाहिँ सम्बन्धहरू अगाडि बढेको छ हामीलाई चाहिँ एउटै नै हो भन्ने हाम्रो अनुभूति हो यहाँ दुवैजनालाई हार्दिक धन्यवाद अन्त्यमा केही भन्न मन लागेको छ भने राखिदिनु होइन समग्रमा यही नै हो अब देशको राष्ट्रिय खेल त्यसमा पनि अब यो नौ राष्ट्रियको चाहिँ खेलको चाहिँ उसमा चाहिँ अब विशेष गरी चाहिँ अब भलिबललाई आम दर्शकहरूले चाहिँ विशेष रूपमा यो खेललाई लिएको छ हुन त यहाँ अब सयौँ खेलहरू भइरहेछ होइन र पनि हाम्रो चाहिँ अब भलिबलै जहाँसम्म लाग्छ मलाई गाउँदेखि सहरसम्म दुर्गमदेखि सुगमसम्म चाहिँ भलिबलको एउटा सरी छुट्टै किसिमको एउटा पहिचान भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी यो भलिबल खेललाई भनेर चाहिँ गण्डकी प्रदेशको सबै जिल्लाहरूबाट र सम्भवतः चाहिँ यो फाइनलतिर सेमी फाइनलतिर चाहिँ अब भलिबललाई माया गर्ने देशैभरका दर्शकहरू पनि यहाँ भनौँ विशेष व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ जस्तो मलाई लागेको छ होइन सबैजना आउनु पऱ्यो आइदिनु पऱ्यो गण्डकी प्रदेश भलिबललाई चाहिँ आफ्नै एउटा होम चाहिँ प्रदेशमा चाहिँ अब यो टुर्नामेन्ट हुने चाहिँ एउटा अवसर पनि प्राप्त भएको छ होइन त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय खेल भलिबलको थप गरिमा त्यसलाई थप प्रतिष्ठित बनाउनको लागि अझै यसलाई पहिचान बनाउनको लागि अझै यसलाई व्यापक गर्नको लागि चाहिँ भलिबल सम्बन्ध व्यक्तिहरू चाहिँ सबैजना शुभेच्छुक दर्शकहरू सबैजना चाहिँ उपस्थिति भएर विशेष गरी चाहिँ गण्डकी प्रदेश भलिबललाई चाहिँ यो उपाधि होइन एउटा ऐतिहासिक उपाधि चाहिँ यो दिलाउनको लागि सबैको साथ सहयोग होइन अब यो आर्थिक भौतिक नैतिक होइन हामीले चाहिँ के गरेर हुन्छ यसलाई चाहिँ सबै मिलेर चाहिँ एउटा साथ दिएर अहिले चाहिँ गण्डकी प्रदेशलाई चाहिँ विजय बनाउनुपर्छ जस्तो मलाई लागेको छ धन्यवाद यहाँ दुईजनालाई सो मच